संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता सहित माओवादी केन्द्रको घोषणापत्र सार्वजनिक। सुशासन कायम राख्दै भ्रष्टाचार अन्त्य गर्ने चुनावी वाचा। निर्वाचन प्रणालीमा सुधारसहितको एजेण्डा राखेर एकीकृत समाजवादीको घोषणापत्र सार्वजनिक। प्रदेश संरचना खारेजी राप्रपाको मुख्य चुनावी एजेण्डा। संघीय राजनीति काठमाडौँको निर्वाचन नतिजा प्रतिस्पर्धाप्रति चासो बढ्दै नयाँ र स्वतन्त्र उम्मेद्वारको चर्चाका कारण चुनावी रौनक। रूसद्वारा युक्रेनको राजधानी कीव सहितका क्षेत्रमा ठूलो मात्रामा क्षेप्यास्त्र प्रहार। विद्युत र खानेपानी सेवा बन्द। र क्रिकेटर सन्दीप लामिछाने विरूद्ध 12 वर्षसम्म कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ़ नेकपा माओवादी केन्द्रले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै सामाजिक न्याय सहितको समृद्धिका लागि अघि बढ़ने प्रतिबद्धता सहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 81 पृष्ठको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। माओवादीले राजनीतिक उपलब्धि कार्यान्वयन, सुशासन, आर्थिक वृद्धि तथा शिक्षा र स्वास्थ्य क्षेत्रको विकास लगायत एजेण्डा घोषणापत्रमा राखेको छ। सो पार्टीका अध्यक्ष दाहालले सुशासन कायम गर्न 2047 यता सार्वजनिक लाभको पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरिने बताउनुभयो। यो पटक संरचनागत सुधार गर्नको लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरी कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने, न्यायपालिकाको पुनर्संरचना गर्ने, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग। किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस नीतिगत रूपमा नै अगाडि सारेका छौं। अघिल्लो पटकको चुनावमा एमालेसँग मिलेर संयुक्त घोषणापत्र ल्याएको माओवादीले यो पटक पनि मुलुकको आर्थिक वृद्धिलाई प्राथमिकतामा राखेको छ। आर्थिक वृद्धिका लागि विभिन्न कार्यक्रम ल्याइने अध्यक्ष दाहालले बताउनुभयो। आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भंग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौं। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने भनेर भनेका छौं। वैदेशिक सैन्य गठबन्धनबाट राष्ट्रलाई मुक्त गर्ने माओवादीको घोषणापत्रमा उल्लेख छ। त्यस्तै आधुनिक कृषि र किसानका लागि विभिन्न कार्यक्रम ल्याउने प्रतिबद्धता माओवादीले चुनावी घोषणापत्रमा गरेको छ। सैन्य गठबन्धनबाट अलग रहने लगायत कार्यक्रमबारे अध्यक्ष दाहालले भन्नुभयो। कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अंकको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने। घोषणापत्रमा अपाङ्गता भएका नागरिकको स्वास्थ्य बीमा र जीवन बीमा निशुल्क गर्नेदेखि 5 वर्षको अवधिमा 8000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य माओवादीले राखेको छ। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने तथा विद्युतीय बस सञ्चालन गर्ने लगायत चुनावी मुद्दा अघि सारिएको अध्यक्ष दाहालले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बीमा र जीवन बीमा निशुल्क गर्ने, लैंगिक तथा यौनिक अल्पसंख्यकलाई पहिचान सहित नागरिकताको व्यवस्था गर्ने, सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने, ई गभर्नेन्स प्रणाली लागू गर्ने, भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति लिने, जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने, काठमाडौँ उपत्यकामा 500 वटा विद्युतीय बस सञ्चालन गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाट सम्म पुर्याउने, 4000 मेगावाट विद्युत गर्न स्वदेशी पुँजी परिचालन गर्ने। माओवादी केन्द्रले मुलुकको स्थिर राजनीतिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने एजेण्डालाई
प्रमुखताका साथ उठाएको छ। यसैबीच एकीकृत समाजवादीले राजनैतिक उपलब्धिको रक्षा, निर्वाचन प्रणालीमा सुधार तथा आत्मनिर्भर अर्थतन्त्र निर्माण लगायत एजेण्डासहित घोषणापत्र सार्वजनिक गरेको छ। एमाले विभाजित भए पश्चात गठन भएको एकीकृत समाजवादीले पहिलो पटक संघीय संसदको निर्वाचनमा प्रतिस्पर्धाका लागि चुनावी घोषणापत्र अघि सारेको हो। संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता सहितको व्यवस्थालाई विस्तार गर्ने प्रतिबद्धतासहित सो पार्टीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने निष्कर्ष अघि सारेको छ। अहिलेको निर्वाचन प्रणाली खर्चिलो र भड्किलो बन्दै गएको भन्दै एकीकृत समाजवादीले त्यसलाई परिमार्जन गर्नुपर्ने बताएको छ। सो पार्टीका महासचिव बेदुराम भुस्तालले लोकतन्त्रलाई सुदृढ़ गर्ने र निर्वाचन प्रणालीमा सुधार गर्ने आफूहरूको नीतिगत प्रतिबद्धता रहेको बताउनुभयो। हाम्रो लोकतान्त्रिक प्रणाली स्थापित छ, त्यो रक्षा गर्ने, यसलाई सुदृढ गर्ने, यसको विस्तार गर्ने समाजवादी लोकतन्त्रको रूपमा लाने कोसिस हामीले गर्नेछौँ। त्यो नीति हाम्रो हुनेछ भन्ने हाम्रो नीतिगत प्रतिबद्धता छ र अहिलेको निर्वाचन प्रणालीमा परिवर्तनको जरुरी छ भन्ने हाम्रो ठहर छ। अहिले जुन खालको निर्वाचन प्रणाली छ यो चाहिँ असाध्यै जटिल खालको, असाध्यै महँगो पनि र झन्झटिलो पनि छ र यसलाई परिवर्तन गर्न जरुरी छ भन्ने हाम्रो निष्कर्ष छ। एकीकृत समाजवादीले आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय हितको सम्वर्धन तथा योजना प्रणालीमा आमूल परिवर्तनको एजेण्डा घोषणापत्रमा उल्लेख गरेको छ। त्यस्तै आधुनिक कृषि, भूमिको वैज्ञानिक व्यवस्थापन, सिंचाईमा लगानी, पर्यटन विकास लगायत मुद्दालाई समाजवादीले चुनावी एजेण्डा बनाएको छ। महासचिव भुसालले जनताले महसुस गर्ने गरी सुशासन र पारदर्शिता कायम गरिने बताउनुभयो। त्यसै गरिकन सुशासन र पारदर्शिता हाम्रो मुख्य नीतिगत प्रतिबद्धता रहेको छ। सुशासन र नीतिगत पारदर्शिता कायम गर्नका निम्ति हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। त्यसै गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हाम्रो जोड गर्नेछ। हाम्रो अर्थतन्त्र परनिर्भर छ, हामीले भनिरहेका छौँ। आयातमुखी छ, यसलाई निर्यातमुखी बनाउनु जरुरी छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्ने हाम्रो नीतिगत अडान अर्को रहनेछ। सँगसँगै आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो अटोट छ, हाम्रो ठहर रहेको छ। एकीकृत समाजवादीले 52 पृष्ठको घोषणापत्र सार्वजनिक गर्दै समृद्धि र समाजवादको लक्ष्य तय गरेको हो। सो पार्टीले एमाले नेतृत्वको गलत कार्यका कारण विद्रोह गरेर नयाँ पार्टी बनाएको घोषणापत्रमा उल्लेख गरेको छ। एकीकृत समाजवादीले गत स्थानीय तहमा अघि सारेको निशुल्क स्वास्थ्य उपचार तथा खानेपानीको नारालाई पार्टीले आसन्न निर्वाचनमा पनि निरन्तरता दिएको छ। आम जनतालाई आधारभूत स्वास्थ्य उपचार निशुल्क उपलब्ध गराइने विषयलाई मुख्य प्राथमिकतामा राखेको छ। क्यान्सर, मुटु रोग, मृगौला, मधुमेह, उच्च रक्तचाप आदि घातक रोगका औषधि र स्वास्थ्य जाँच निशुल्क उपलब्ध गराइने घोषणापत्रमा प्रतिबद्धता जनाइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनका लागि घोषणापत्र जारी गर्दै प्रदेश संरचना खारेजी तथा राजतन्त्र र हिन्दू राष्ट्रको पुरानै एजेण्डा अघि सारेको छ। सो पार्टीले एक व्यक्तिलाई 2 कार्यकालभन्दा बढ़ी पार्टीका अध्यक्ष र प्रधानमन्त्री जस्ता कार्यकारी पदमा बस्न नपाउने व्यवस्थाको एजेण्डा समेत घोषणापत्रमा राखेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ती एजेण्डाबारे भन्नुभयो। अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। राप्रपाले सबल र समुन्नत नेपालको लक्ष्य सहित 20 पृष्ठको घोषणापत्र सार्वजनिक गरेको हो। सो पार्टीले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै पूर्ण समानुपातिक सांसदको माग अघि सारेको छ। त्यस्तै सुशासन कायम गर्ने र नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने नीति समेत उसले घोषणापत्रमा राखेको छ। राप्रपाले निशुल्क शिक्षाको व्यवस्था गर्ने तथा विश्वविद्यालयलाई राजनीतिबाट अलग राख्नुपर्ने धारणा अघि सारेको छ। अध्यक्ष लिङदेनले भन्नुभयो, शिक्षा, स्वास्थ्य र न्याय निशुल्क तथा समान, विश्वविद्यालयहरूमा प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थालाई अन्त्य गरी प्रतिस्पर्धाको नयाँ मापदण्ड अपनाई कुलपति, सहकुलपति र उपकुलपति चयन गर्ने व्यवस्था मिलाउने, शिक्षा क्षेत्रमा देखिएको अत्यधिक राजनीतिकरण, दलीय भागभण्डा, अराजकता र विसंगतिलाई कानूनी रूपमै अन्त्य गरिने। राप्रपाले विरोधका लागि नेपाल बन्द नगर्ने तथा स्वास्थ्य, खानेपानी सहितका जनजीवनसँग जोडिएका क्षेत्रमा बन्द हड़ताललाई प्रतिबन्ध लगाउने नीति अघि सारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँको चुनावी नतिजालाई हरेक निर्वाचनमा महत्वका साथ हेर्ने गरिएको छ। कांग्रेस र माओवादी सहितको सत्तारूढ़ गठबन्धन र एमालेको प्रतिस्पर्धामा स्वतन्त्रहरूको व्यापक उपस्थितिले यो पटक पनि काठमाडौँको चुनावलाई रोचक बनाउने ठानिएको छ। 2074 को निर्वाचनमा वाम गठबन्धनले 6 स्थान तथा कांग्रेसले 4 स्थान जितेको काठमाडौँका मतदाताले फेरिएको राजनैतिक समीकरण र चुनावी तालमेलका बीचमा 10 जना प्रतिनिधि सभा सदस्य चयन गर्नुपर्नेछ। काठमाडौँको चुनावी नतिजा आंकलन गर्न कठिन हुन्छ भन्ने बुझाइ र मान्यताले आगामी चुनावमा ठाउँ पाउने देखिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले लगातार 3 पटक जित हात पार्दै आएको काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धा बढी चासोको साथ हेरिएको छ। सो क्षेत्रमा सिंहसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र, एमालेका किरण पौडेल, सामाजिक अभियन्ताका रूपमा चिनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, नेपाल प्रहरीका पूर्व डीआईजी तथा नेपाल सुशासन पार्टीका रमेश खरेल लगायतका उम्मेद्वार छन्। 21 दल र 11 स्वतन्त्र समेत 32 जना उम्मेद्वारको प्रतिस्पर्धा रहेको यो क्षेत्रमा कांग्रेसका उम्मेद्वार गठबन्धनका साझा उम्मेद्वार हुन् भने अन्य उम्मेद्वार एक्लै चुनावी मोर्चामा होमिएका छन्। चर्को प्रतिस्पर्धा कारण कांग्रेस नेता सिंहले आफ्नो वर्चस्व कायम गर्न सक्लान् या नसक्लान् भन्ने विषयले यहाँको नतिजामा बढी चासो प्रकट भएको हो। 2047 सालको परिवर्तनपछि समय क्रममा मदन भण्डारी, विद्या भण्डारी, माधव कुमार नेपाल र झक्कु सुवेदीको जित तथा कांग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको हारले चर्चामा आएको काठमाडौँ क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धा पनि रोचक नै मानिएको छ। सत्तारूढ़ गठबन्धन एमाले र राप्रपा तथा स्वतन्त्रको उम्मेद्वार बढी चर्चामा छन्। माओवादी केन्द्रकी नेत्री एवं पूर्व सभामुख ओन्सरी घरती गठबन्धनको साझा उम्मेद्वार छिन्। एमाले मणिराम फुयालाई अघि सारेको छ भने राप्रपाबाट कुन्ती देवी पोखरेल चुनावी प्रतिस्पर्धामा छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम नयाँ अनुहारको रूपमा प्रतिनिधि सभा सदस्य बन्ने होडमा छिन्। यो क्षेत्रमा 20 दल र 10 स्वतन्त्र गरी 30 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर 3 मा अघिल्लो चुनावमा जितेका एमालेका कृष्ण बहादुर राई, कांग्रेसका सन्तोष चालिसे, माओवादीका बद्री प्रसाद बजगाई मुख्य दलका उम्मेद्वार छन्। 15 राजनीतिक दल र 8 स्वतन्त्र गरी 23 जना बीच यो क्षेत्रमा प्रतिस्पर्धा हुँदैछ। कांग्रेस र माओवादी केन्द्रबीच गठबन्धन नभएकाले यहाँको चुनावी नतिजाको आकलन गर्न कठिन मानिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा भने चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। 2014 को निर्वाचनमा एमालेका राजन भट्टराईले हराउँदै चुनाव जितेका कांग्रेसका नेता गगन थापा यस क्षेत्रमा एमालेकै भट्टराईसँग आम्ने सामने भएका छन्। राप्रपा, नेमकिपा, लोसपा, हाम्रो नेपाली पार्टी, नेपालका लागि नेपाली पार्टी सहित 17 राजनीतिक दल र 14 स्वतन्त्र गरी यस क्षेत्रमा 31 जनाले प्रतिस्पर्धा गर्दैछन्। यस क्षेत्रमा राप्रपाबाट पूर्व प्रहरी अधिकारी डाक्टर ठाकुर मोहन श्रेष्ठ, नेमकिपाबाट रमेश डंगोल, लोसपाबाट भानु कुमार खड्का, हाम्रो नेपाली पार्टीबाट अर्चन शमशेर राणा लगायत चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा निर्वाचित एमालेका ईश्वर पोखरेल, कांग्रेसका प्रदीप पौडेल, हास्य कलाकार मधुसूदन पाठक, विवेकशीलकी रञ्जु दर्शना, स्वतन्त्रका श्री गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रणय राणा सहितका उम्मेद्वार बीचको प्रतिस्पर्धाले क्षेत्र नम्बर 5 मा चुनावी माहौल तातिएको छ। 2014 को निर्वाचनमा यसै क्षेत्रबाट निर्वाचित एमालेका पोखरेलले संसदीय निर्वाचनका नयाँ अनुहार कांग्रेसका पौडेलसँग प्रतिस्पर्धा गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहित 15 दल र 14 स्वतन्त्र गरी 29 जनाले यहाँ प्रतिस्पर्धा गर्दैछन्। क्षेत्र 6 मा 13 दल र 11 स्वतन्त्र सहित 24 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदीलाई हराएर निर्वाचित भएका नेपाली कांग्रेसका भीमसेन दास प्रधान यसपटक पनि चुनावी प्रतिस्पर्धामा छन्। एमालेका तर्फबाट नेपाल प्रहरीका पूर्व आईजीपी सर्वेन्द्र खनाल प्रतिस्पर्धामा छन्। जसपाबाट मनोज आचार्य, राप्रपाबाट विष्णु प्रसाद आचार्य, नेमकिपाबाट सनकमान महर्जन, विवेकशील साझा पार्टीबाट अजित खड्का लगायतले प्रतिस्पर्धा गर्दैछन्। क्षेत्र 7 मा सत्ता गठबन्धनबाट नेपाल समाजवादी पार्टीकी मानुषी एमी भट्टराई माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिस्पर्धामा उत्रिएपछि यहाँको चर्चा बाक्लिएको छ। एमाले सहित 13 दल र 16 स्वतन्त्र गरी 29 जना बीच यस क्षेत्रमा प्रतिस्पर्धा हुँदैछ। एमाले श्याम कुमार घिमिरे, जसपाबाट राजेन्द्र प्रसाद श्रेष्ठ, राप्रपाबाट ध्रुव विक्रम मल्ल, नेमकिपाबाट किरण महर्जन लगायत नेता र स्वतन्त्र उम्मेद्वार प्रतिनिधि सभा सदस्य बन्ने होडमा छन्। अघिल्लो चुनावमा जितेका एमालेका रामवीर महेन्द्र टिकट नपाएपछि बागी उम्मेद्वार बनेकाले यहाँको चुनावी नतिजा आकलन गर्न सहज मानिएको छैन। अघिल्लो निर्वाचनमा क्षेत्र 8 मा कांग्रेसका नवीन्द्र राज जोशीलाई हराउँदै नेकपा एमालेबाट निर्वाचित भएका जीवनराम श्रेष्ठ यसपटक सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय जनमुक्ति पार्टी
नेपाल संघीय समाजवादी पार्टी, सचेत नेपाली सहित 16 दल र 3 स्वतन्त्र सहित 19 जना बीच हुने प्रतिस्पर्धामा श्रेष्ठ सत्ता घटक दल एकीकृत समाजवादीका तर्फबाट चुनावी प्रतिस्पर्धामा छन् भने श्रेष्ठलाई गठबन्धनको साथ रहेको छ। एमाले शिवसुन्दर राजवैद्यलाई उठाएको छ। यसैगरी यस क्षेत्रमा हाम्रो नेपाली पार्टीबाट सुमन साइमीले पनि प्रतिस्पर्धा गर्दैछन्। गत स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको मेयरका लागि उम्मेदवारी दिएका साइमी अभियन्ताका रूपमा चिनिन्छन्। जनता समाजवादीबाट मनोज कुमार खड्की, राप्रपाबाट प्रकाश रिमाल, नेमकीबाट कृष्णमाया मानन्दर सहितका उम्मेद्वार प्रतिस्पर्धामा छन्। 12 राजनीतिक दल र 10 स्वतन्त्र सहित 22 जना प्रतिस्पर्धा रहेको क्षेत्र 9 मा अघिल्लो निर्वाचनमा निर्वाचित एमालेका कृष्ण गोपाल श्रेष्ठ, गठबन्धनका लागि माओवादी केन्द्रबाट कल्पना धमला, विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डे लगायतका प्रतिस्पर्धा छ। जसपाबाट शर्मिला सुवाल, राप्रपाबाट देवेन्द्र प्रधान, नेमकीबाट सुमन महर्जनले उम्मेदवारी दिएका छन्। 2074 मा माओवादीका हितमान साक्यलाई हराएर निर्वाचित भएका कांग्रेसका राजेन्द्र कुमार केसी क्षेत्र 10 मा यसपटक पनि प्रतिस्पर्धामा छन्। 15 दल र 3 स्वतन्त्र गरी 18 जना चुनावी प्रतिस्पर्धा रहेको यस क्षेत्रमा एमालेका तर्फबाट हिमेश केसी, माओवादी केन्द्रबाट अञ्जना बिसंखे, राप्रपाबाट बलराम थापा प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा माओवादी र कांग्रेस बीच गठबन्धन नहुँदा चुनावी नतिजा कसको पक्षमा जाने हो भन्ने चासो छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जित र हार दुवैको अनुभव बटुलेको यो क्षेत्रमा 2 पटक विजेता कांग्रेसका केसीले निरन्तरता पाउन सक्ने हो या होइन भन्ने आधारमा यहाँ नतिजा निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान सन्दीप लामिछाने विरूद्ध जबरजस्तीकरणीको अभियोग पत्र दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 देखि 12 वर्षसम्म कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेले आज काठमाडौँ जिल्ला अदालतमा जबरजस्तीकरणीको अभियोग पत्र दायर गरिएको जानकारी दिनुभयो। उनी विरूद्ध भदौ 21 गते 17 वर्षीय एक नाबालिग किशोरीले जबरजस्तीकरणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। बलात्कार गरेको आरोप लागेका सन्दीपलाई प्रहरीले गत असोज 24 गते अदालतमा उपस्थित गराएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। गत वर्षको तुलनामा यस वर्षको तिहारमा 83.20% बढ़ी फूलमाला खपत भएको छ। गत वर्षको तिहारमा 19,35,000 वटा माला खपत भएको थियो। यस वर्ष भने 35,45,000 वटा फूलका माला खपत भएको नेपाल फ्लोरिकल्चर एसोसिएशनले जनाएको छ। एसोसिएशनले गत वर्ष 24,25,000 वटा फूलका माला खपत हुने अनुमान गरेको थियो। देशभर 34,63,25,000 रूपियाँ बराबरको मखमली, सयपत्री र गोदावरी फूलका माला खपत भएको छ। एसोसिएशनका अनुसार 4,95,00,000 रूपियाँ बराबरका 9 लाखवटा सयपत्री फूलका माला आयात भएको छ। यस्तै 45 लाख रूपियाँ बराबरको 1 लाखवटा मखमली माला निर्यात भएको एसोसिएशनका अध्यक्ष मीन बहादुर लामाले बताउनुभयो। उडान अनुमति नलिई दिल्ली र काठमाडौँमा 450 जना यात्रु अलपत्र पार्ने गरी हिजो भएको घटनामा नेपाल वायु सेवा निगमले माफी मागेको छ। निगमले हिजो काठमाडौँ दिल्ली काठमाडौँको उडान रोकिएको तथा आज बिहान रद्द गरिएको उडानको विषयमा यात्रुसँग माफी मागेको हो। निगमले आगामी दिनमा यस्ता घटना नदोहोर्याउने प्रतिबद्धता समेत जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसले युक्रेनको राजधानी कीव सहितका क्षेत्रमा ठूलो मात्रामा क्षेपास्त्र प्रहार गरेको छ, जसका कारण बिजुली तथा पानीको आपूर्ति रोकिएको बीबीसीले जनाएको छ। राजधानी कीवमा मात्र 2वटा क्षेपास्त्र विस्फोट भएको छ। त्यस्तै खार्किवको पूर्वी शहरमा संवेदनशील संरचनाहरूमा समेत प्रहार भएको स्थानीयको भनाइ उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि ब्ल्याक सीमा भएको आक्रमणबारे छलफल गर्न रूसले संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठक बोलाउन आग्रह गरेको छ। रूसले गत शनिबार क्रिमियाको सेभास्टोपोलको खाड़ीमा 16 हवाई र ड्रोन आक्रमण गरेको बताएको छ, तर युक्रेनले यसबारे आफ्नो कुनै प्रतिक्रिया जनाएको छैन। सो आरोप लगाउँदै रूसले युक्रेनमा आक्रमण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले सबैभन्दा ठूलो संयुक्त सैन्य हवाई अभ्यास शुरू गरेका छन्। दुवै मुलुकले आज आफ्नो सबैभन्दा ठूलो संयुक्त सैन्य हवाई अभ्यास एक हप्ताका लागि शुरू गरेको रोइटर्सले जनाएको छ। दुवै पक्षबाट संयौं युद्ध विमानहरू परीक्षणका लागि नक्कली आक्रमणहरू मञ्चन भइरहेको बताइएको छ। सो परीक्षणकालीन आक्रमणमा 240 युद्ध विमानहरू समावेश हुने रोइटर्सले जनाएको छ। मिशनको सो युद्ध विमानको संख्या यस वार्षिक कार्यक्रमको लागि अहिलेसम्मकै उच्च रहेको अमेरिकी वायु सेनाले जारी गरेको एक विज्ञप्तिमा उल्लेख छ। प्योङयाङले संयुक्त
संयुक्त अभ्यासलाई आक्रमण र शत्रुतापूर्ण नीतिहरूको प्रमाणको रूपमा निन्दा गरेको छ। हालैको अभ्यासको विरोधमा उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण तथा हवाई अभ्यास गरेको छ भने समुद्रमा तोपहरू प्रहार गरेको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आज भएका 2 खेलमा गण्डकी प्रदेश र नेपाल पुलिस क्लब विजयी भएका छन्। गण्डकीले टियो मैदानमा सुदूरपश्चिम प्रदेशलाई 69 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 208 रनको लक्ष्य तयार पारेको थियो। जितका लागि 209 रनको लक्ष्य पाएको सुदूरपश्चिमले 32.4 ओभरमा अल आउट हुँदै 139 रनमा समेट्यो। मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा पुलिस क्लबले प्रदेश 1 माथि 7 विकेटको जित हात पारेको हो। 103 रनको लक्ष्य नेपाल पुलिस क्लबले 14 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। पहिले ब्याटिङ गरेको प्रदेश 1ले 35.1 ओभरमा सबै विकेट गुमाएर 102 रनको योगफल बनाएको थियो। आईसीसी टी20 विश्वकप अन्तर्गत आजको खेलमा अस्ट्रेलियाले आयरल्याण्डलाई 42 रनले पराजित गरेको छ। अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 179 रनको योगफल तयार पारेको थियो। उसका लागि कप्तान आरोन फिन्चले सर्वाधिक 63 रनको योगदान गरेका थिए। जितका लागि 180 रनको लक्ष्य पाएको आयरल्याण्ड 18.1 ओभरमा अल आउट हुँदै 137 रनमा समेटिएको थियो। उसका लागि लोर्कन टक्करले सर्वाधिक 71 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले सन्तोषजनक प्रदर्शन गर्न नसक्दा नतिजा अस्ट्रेलियाको पक्षमा गएको हो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता सहित माओवादी केन्द्रको घोषणा पत्र सार्वजनिक। सुशासन कायम राख्दै भ्रष्टाचार अन्त्य गर्ने चुनावी बाचा। निर्वाचन प्रणालीमा सुधार सहितको एजेण्डा राखेर एकीकृत समाजवादीको घोषणा पत्र सार्वजनिक। प्रदेश संरचना खारेजी राप्रपाको मुख्य चुनावी एजेण्डा। संघीय राजनीति काठमाडौँको निर्वाचन नतिजा। प्रतिस्पर्धा प्रति चासो बढ्दै नयाँ र स्वतन्त्र उम्मेद्वारको चर्चाका कारण चुनावी रौनक। रूसद्वारा युक्रेनको राजधानी किएभ सहितका क्षेत्रमा ठूलो मात्रामा क्षेप्यास्त्र प्रहार। विद्युत र खानेपानी सेवा बन्द। र क्रिकेटर सन्दीप लामिछाने विरूद्ध 12 वर्षसम्म कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सिक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।